हुम्लाको चीनतर्फको पिल्लर नम्बर 12 को सत्य तथ्य माग गर्दै ग्रेटर नेपालले लेख्यो नापी विभागलाई पत्र। दर्शक दिन नमस्कार, यहाँहरूलाई स्वागत छ। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। दर्शक दिन हुम्लाको चीनतर्फको पिल्लर नम्बर 12 को सत्य तथ्य माग गर्दै ग्रेटर नेपालले लेख्यो नापी विभागलाई पत्र। दर्शक दिन ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले एक पत्र लेख्दै नापी विभागलाई हुम्ला जिल्लाको चीनतर्फको पिल्लर नम्बर 12 को सत्य तथ्य माग गर्दै पत्र पठाएका छन्। मिति 2077 साल असोज 20 गते फणिन्द्र नेपालले ग्रेटर नेपालका तर्फबाट नापी विभागलाई सो पत्र पठाएका हुन्। उक्त पत्रमा लेखिएको बेहोरा यस्तो छ। श्रीमान महानिर्देशक ज्यू, नापी विभाग, मिन भवन, काठमाडौँ। विषय लिखित जानकारी पाऊँ भन्ने सम्बन्धमा महोदय, विगत केही समय यता हुम्ला जिल्लाको नेपाल चीन बीचको सीमावर्ती क्षेत्रको सीमा स्तम्भ नम्बर 12 र परिसरको सिमानालाई लिएर परस्पर विरोधी समाचार प्रकाशित भएको सन्दर्भमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको गम्भीर ध्यानाकर्षण भएको छ। अहिले सीमा स्तम्भ नम्बर 12 को पुनर्निर्माण गरिएको भन्ने विषय समेत उठेको छ। यसबाट नेपाली जनमानसमा भ्रम र आशंका दुवै व्यक्त भएको छ र यो जनसरकारको विषय समेत भएको हुँदा यो जिज्ञासा मेटाउने पहिलो दायित्व नापी विभागकै भएकाले यसको वास्तविकता के हो त्यसको सत्य तथ्यबारे लिखित जानकारी अविलम्ब पाउन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा श्रीमान महानिर्देशक ज्यूसँग अनुरोध गर्दछ। फणिन्द्र नेपाल, अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ। बोधार्थ, परराष्ट्र मन्त्रालय सिंहदरबार, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय सिंहदरबार। दर्शक दिन ग्रेटर नेपालको यो अभियान तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। दर्शक दिन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले कालापानीबाट भारतीय अर्धसैनिक बल फिर्ता लैजान र सुगौली सन्धिमा गुमेको नेपाली भूमि फिर्ता गर्न माग गर्दै पत्र पठाएका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले मङ्गलबार सुगौली सन्धि गुमेको नेपाली भूमि फिर्ता गर्न माग सहितको पत्र रजिस्टर गरी पठाएका हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई सम्बोधन गर्दै लेखिएको पत्रमा फणिन्द्रले बेलायतबाट स्वतन्त्र भएपछि तत्कालीन पूर्वी पाकिस्तान र इन्डियाले नेपाली भूमिमाथि थोपरेको औपनिवेशिकता, प्रजातन्त्र, स्वतन्त्रता र मानव अधिकारको हनन गर्नुलाई निकृष्ट व्यवहार भनेको छ। नेपाली भूमिमाथि औपनिवेशिकता थोपरेको विषयलाई जति निन्दा गरे पनि कम हुने उनको बुझाइ छ। इन्डियाको निर्माण भएकै बखत बेलायतबाट स्वतन्त्र भएको नेपाली भूमिमाथि तत्कालीन पूर्वी पाकिस्तान र इन्डियाले थोपरेको औपनिवेशिकता, प्रजातन्त्र, स्वतन्त्रता र मानव अधिकारको हनन यस्तो निकृष्ट व्यवहार हो जसको जति निन्दा गरे पनि थोरै हुन्छ, पत्रमा लेखिएको छ। बेलायतको औपनिवेशिकताबाट स्वतन्त्र भई भारत र पाकिस्तान स्वतन्त्र मुलुकका रूपमा विश्व मानचित्रमा उदाउँदा नेपाली भूमिमाथिको औपनिवेशिकता कायम हुने विषय नेपालीहरूलाई स्वीकार्य नहुने फणिन्द्रको पत्रमा उल्लेख गरेका छन्। फणिन्द्र पत्रमा लेख्छन्, इन्डिया र पाकिस्तान स्वतन्त्र मुलुकका रूपमा विश्व मानचित्रमा उदाउने अनि नेपालको जमिनमाथि सूर्य उपनिवेशको डाँडामा पुगेर अस्ताउने मान्यवर मोदीजी, नेपाली मात्रलाई यो कदापि स्वीकार्य हुने छैन। भारतलाई कश्मीर चाहिए, नेपाललाई पनि दार्जिलिङ, सिक्किम, देहरादुन र सिमल फिर्ता चाहिने माग फणिन्द्रले स्पष्ट रूपमा राखेका छन्। तपाईलाई कश्मीर चाहिन्छ भने हामीलाई दार्जिलिङ, सिक्किम, देहरादुन र सिमला चाहिन्छ, पत्रमा भनिएको छ। पत्रको बेहोरा यस्तो छ। श्री नरेन्द्र दामोदर दास मोदीजी, प्रणाम। इन्डियाका प्रधानमन्त्रीका रूपमा तपाईलाई सम्बोधन गरी यो पत्र लेख्दैछु। सन् 1815 को डिसेम्बर 2 मा बेलायतको तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारले नेपाल सरकार समक्ष सुगौली सन्धिको प्रस्ताव पठाएको आज 204 वर्ष पुगेको छ। यति लामो अन्तरालमा टिस्टा नदी र सतलज नदीमा धेरै पानी बगिसकेको छ, जसको साक्षी गङ्गा नदी हुन् भन्ने कुरा यहाँलाई सम्झाउनु नपर्ला। इन्डियाको निर्माण भएकै बखत बेलायतबाट स्वतन्त्र भएको नेपाली भूमिमाथि तत्कालीन पूर्वी पाकिस्तान र इन्डियाले थोपरेको औपनिवेशिकता, प्रजातन्त्र, स्वतन्त्रता र मानव अधिकारको हनन
यस्तो निकृष्टका व्यवहारको जसको जति निन्दा गरे पनि थोरै हुन्छ। इन्डिया र पाकिस्तान स्वतन्त्र मुलुकका रूपमा विश्व मानचित्रमा उदाउने अनि नेपालको जमिनमाथि सूर्य उपनिवेशको डाँडामा पुगेर अस्ताउने मान्यवर मोदीजी नेपाली मात्रलाई यो कदापि स्वीकार्य छैन। तपाईलाई कश्मीर चाहिन्छ भने हामीलाई दार्जिलिङ, सिक्किम, देहरादुन र सिमला चाहिन्छ। त्यसैले सन् 1947 अगस्त 15 देखि आजसम्म इन्डियाको औपनिवेशिकता रहँदै आएको नेपालको करिब 60,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने माग हामी नेपालीले इन्डियन समक्ष राख्दै आएका छौँ। तर तपाईहरू यो हाम्रो आवाज नसुने जस्तो गरिरहनु भएको छ। पछिल्लो पटक नेपालको लिम्पियाधुरादेखि लिपुलेकसम्मको करिब 400 वर्ग किलोमिटर जमिन इन्डियाको राजनीतिक नक्सामा तपाईँको नेतृत्वमा भएको छ। यो अत्यन्तै गलत छ, अमर्यादित छ, अशोभनीय छ। त्यसकारण म तपाईँलाई नेपालको कालापानीबाट भारतीय अर्धसैनिक बल फिर्ता लैजान र भारतको नापी कार्यालयले छापेको त्रुटिपूर्ण राजनीतिक नक्सा सच्याउन हार्दिक अनुरोध गर्दछु। साथै नेपाल र इन्डिया मिलेर अगाडि बढेमा मात्रै इन्डियाको भौगोलिक एकता र हित सुरक्षित हुनेछ भन्ने एक्का राख्न पनि सम्झाउन चाहन्छु। तपाईँको शुभेच्छुक फणिन्द्र नेपाल, अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल, डिसेम्बर 2, 2019। दर्शकबिन, तपाईँलाई यो खबर कस्तो लाग्यो कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला ताकि हामीले बनाएका हरेक खबरहरू सबैभन्दा पहिले तपाईँहरूमाझ प्राप्त हुनेछन्। धन्यवाद। भल्लाउन चाहन्छ कसरी भयो सुगौली सन्धि? पुरा भिडियो हेर्नुहोस्, तपाईँको रगत उम्लिएर भारतलाई काँचै खाउँदै लाग्नेछ। आजको भन्दा विशाल स्वरूपमा रहेको नेपालको लागि सन् 1816 मा भएको सुगौली सन्धि भने विडम्बनाको रूपमा छ। सन् 1814 देखि 1816 सम्म भएको युद्धपछि बेलायतको इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच उक्त सन्धि भएको थियो। त्यसबाट नेपालले मेचीदेखि पूर्व र महाकालीदेखि पश्चिमको तराई र पहाडको धेरै भूभाग गुमायो। यसको फाइदा भारतलाई भयो। अङ्ग्रेज प्रशासित भारतसँग नभई इस्ट इन्डिया कम्पनीसँग युद्ध भएका कारण यसबारे भारतलाई चासो छैन र नेपालको पीडा पनि उसलाई थाहा छैन। हाम्रो इतिहासले हामीलाई वीर भने पनि अङ्ग्रेजसँगको युद्धमा नेपाल नराम्ररी पराजित भएकै हो। मेची र महाकाली बीचको व्रतमा नेपाल रहनुको कारण अङ्ग्रेजले पुरै नेपाल लिन नचाहेको नै हो। युद्धको तयारी र सामर्थ्यको हिसाबले सुगौली सन्धि हुनु अघिको 15 दिनभित्रै अङ्ग्रेज फौज काठमाडौँलाई दखल दिन सक्षम थियो। तर अङ्ग्रेज नेपाललाई आफ्नो साम्राज्यमा गाँच्नुभन्दा पखेटा काटिएको चरा जस्तै बनाउन चाहन्थ्यो। त्यसै अनुसार उसले युद्ध लड्दा लड्दा हत्तु भएको नेपालबाट ठुलो भूभाग लिने गरी सुगौली सन्धि गर्यो। त्यसबाट केही भूभाग गए पनि हालको नेपाल बच्यो। अङ्ग्रेजसँगको युद्धमा नेपाल पराजित भएर सन्धि गर्नुपर्ने अवस्थामा आउनुका पछाडि मुख्य कारणहरू यस्ता छन्। 1 नम्बरमा दरबारमा निर्णायक शक्ति राजा गिरवाड युद्ध विक्रम शाह नाबालक थिए। त्यसपछिको शक्ति भाइ भारदाहरू थिए। मुख्य रूपमा